नवगायिका शैलेशा बास्कोटाले हालै आफ्नो पहिलो एकल गीति एल्बम रहर सार्वजनिक गरेकी छिन्। एल्बमलाई शिक्षा मन्त्री चित्रलेखा यादवले सार्वजनिक गरेकी हुन्। सानै उमेरदेखि सङ्गीतप्रति रुचि राख्ने बास्कोटाले भारतमा अध्ययन गर्दा ताका सङ्गीतलाई अझ नजिकबाट बुझ्ने मौका पाइन्। हाल उनले विदामा नेपाल आएका बखत सो एल्बम सार्वजनिक गरेकी हुन्। हबी हो होइन गीत गाउने चाहिँ, अनि मैले त्यही हबीकै रूपमा हेरेरै मेरो चाहिँ त्यसले एल्बमको नाम पनि रहर द डिजायर भनेर राखेको कारणै त्यही हो। किन भन्दाखेरि चाहिँ मेरो चाहिँ एउटा यो म प्यासनेट गानाको लागि प्यासनेट भएको भएर त्यसले गर्दाखेरि मेरो एल्बमको चाहिँ नेम उनी राखेको हो। रहरहरूमा तिमी जस्तो मेरो र झरीको मौसम गरी तिनवटा गीतहरू समावेश गरिएको उक्त एल्बमका गीतहरूमा शब्द र सङ्गीत भने अनिल शाहीले खर्चेका छन्। युजली अब मेच्योर मान्छेसँग धेरै काम हुन्छ, लाइभ पर्फर्मेन्स, फ्युजन म्युजिक होइन। अब गीत गरे तापनि अलिक मेच्योर, धेरै क्लासिकल, सेमी क्लासिकल यस्तो, तर यसमा चाहिँ नयाँ जेनेरेसन, अब भनौँ न 18-20 वर्षको नयाँ जेनेरेसन मान्छेसँग उसको चोइसहरू, उसको इन्ट्रेस्टहरू नयाँ नयाँ, त्यो मलाई एकदम एक्साइटिङ लाग्यो र खुसी पनि लाग्यो कि होइन। मैले युजली गरिराख्ने भन्दा पनि डिफ्रेन्ट छ अलि यो एल्बममा चाहिँ, भेरी भेरी अब टिनेजरले मन पराउने खालको सङ्गीत पनि गर्नु पऱ्यो। एल्बमका तीन गीतहरूलाई आधुनिक रक र ऱ्याप गरी तीन भागमा प्रस्तुत गरिएको छ। कार्यक्रममा अनिल साईका साथै गायक विश्व नेपालीको प्रस्तुति पनि आकर्षणको रूपमा रहेको थियो। एल्बमलाई नेपाल म्युजिकले बजार व्यवस्थापन गरेको छ। एल्बमलाई सफलताको शुभकामना।